भाइरै छाड्छ तपाईं हिम्मत गर्नु साहस गर्नु नेपालीले जितेको छ कहिले पनि हारेको छैन यो एन्डा नेपालको हो नेपालीको हो उसमें बाधक नहीं बनेगा मोदी सहयोगी बनेगा मोदी भी नेपाल में हिंदू राष्ट्र के पक्ष में है कि नहीं भारतीय प्रधानमंत्री शंकराचार्य जी आप बात किया भारतीय प्रधानमंत्री मोदी से आपको बातचीत हुआ नहीं बात तो अभी इधर नहीं हुआ है पहले हमारा पहले बात हुआ था और उन्होंने चुनाव के पहले भी हम बीच में काठमांडू आया था वहाँ सम्मेलन भी हुआ था और उस समय उन्होंने कहा था कि जो होगा नेपाल को सहयोग किया जाएगा और हिंदू राष्ट्र नेपाल को होना इस सम्मेलन का मूल उद्देश्य क्या है अभी जो आप धनगढ़ी में है मूल एजेंडा क्या है संघर्षाचार्य जी इसमें हम लोगों का मतलब है कितना संबंध है हम लोगों का मतलब है कि यहाँ हिंदू राष्ट्र होना चाहिए नेता ही उसके नेता रहे लेकिन हिंदू राष्ट्र नेपाल को होना चाहिए पूर्व राजा ज्ञानेंद्र का समर्थन है आपको ये एजेंडा में नहीं हमारा इसमें उनका कोई बात नहीं है बातचीत हुआ है ना आपको? नहीं कोई हमारी बातचीत नहीं है प्रमुख अतिथिमा पनि हामीले यहाँ मिडिया सञ्चार गर्ने साथीहरूलाई निम्त्याएका छौँ उहाँको उपस्थिति हामीले देखिसकेका छौँ काठमाडौँबाट उहाँ आइपुग्नु भएको छ पशुपतिनाथको देशको आज हाम्रो नेताहरूले जसरी सम्मान गर्नुपर्थ्यो आदर गर्नुपर्थ्यो गर्नु भएन उहाँहरू चुक्नु भएको छ अब सच्याउनु छ अन्तिम मौका छ नेताहरूलाई पनि जनसम्बोधन गर्नुपर्छ आदिवासी जनजातिको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब हिन्दू राष्ट्रको बारेमा पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर किन बहस नगर्ने किन हामीले छलफल नगर्ने र रिपोर्टर्स क्लब नेपालमा म यसबारेमा बहस गर्न तयार छु तपाईँहरू सबैलाई राखेर जनतालाई आदरणीय साथीहरू सुदूरपश्चिमको कुरा गर्दाखेरि यसको धेरै विशेषता छ यहाँ धार्मिक स्थलहरू छन् तपाईँहरू धर्मलाई निकै सम्मान गर्नुहुन्छ आदर गर्नुहुन्छ हामी नेपालीहरू मिलेर बस्छौँ बहुजातिको मुलुक हो नेपाल तर हिन्दुत्वलाई नेमिटान पारेर यहाँ केही पनि गर्न सकिँदैन हिन्दुत्वको सम्मान गरेर मात्रै देशको विकास हुन्छ समृद्धि हुन्छ त्यसैले तपाईँहरू सामु म एउटा सञ्चार ऋषि धमालाले बोलेको थिएन तर सुदूरपश्चिमबाट ऋषि धमालाले किन बोल्यो यसको अर्थ छ सबैलाई भन्न चाहन्छु यसको महत्त्व छ प्रभाव छ र भविष्यमा यो देश हिन्दू राष्ट्र भएरै छाड्छ तपाईँ हिम्मत गर्नु साहस गर्नु नेपालीहरूले जितेको छ कहिले पनि हारेको छैन यो एन्डा नेपालको हो नेपालीको हो धन्यवाद